हेलो साथीहरु, आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे? फुलचोकी है। हाम्रो ग्याङमा चाहिँ आज चाहिँ नयाँ आउनु भएको हैन, उहाँलाई चिन्दै गर्नुस्। उहाँ चाहिँ हुनुहुन्छ को अरे? पुरुषोत्तम न्युपाने हुनुहुन्छ उहाँ चाहिँ है। मैले चाहिँ के भन्ने इन्स्टाग्राम युज गर्नुहुन्छ है। इन्स्टाग्राम आइडी चाहिँ मैले तल डिस्क्रिप्सनमा दिन्छु। उहाँसँग यदि कुरा गर्न मन लाग्यो, कसैलाई चाहिँ ह्यान्डसम लाग्यो भने कुरा गर्न सक्नुहुन्छ, डीएम गर्न सक्नुहुन्छ। आज ओल्ड इज गोल्ड नै हो। त्यही त, हामी पुरानो देख्दै गर्नु होला, हिँड्दै गर। के अरे, आज हामी चाहिँ पुलचोकी जाँदैछौँ होइन। पुलचोकी भनेको चाहिँ हामी जान चाहनुहुन्छ भने गोदावरी आउने। पहिला गोदावरी आइसकेपछि चाहिँ दुईटा बाटो छुट्टिन्छ। एउटा चाहिँ लेफ्टतिर गइयो भने चाहिँ गोदावरी गइन्छ भने, राइटतिर लिग्यौँ भने हामी पुलचोकी गइन्छ होइन। हामी चाहिँ कलेजको साथीहरू मिलेर आयौँ आज चाहिँ। 2-4 जना साथीहरू अझै अगाडि हुनुहुन्छ, हामी यहाँ छौँ। अब हिँड्दैछौँ। अब जियोस ब्लग हेर्दै गर्नु होला। साथीहरू, तपाईँ चाहिँ पुलचोकी जानुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ है। पछाडि देख्न सक्नुहुन्छ त्यो पछाडिको चाहिँ त्यो गाईहरू आएको भन्दा पछाडिको त्यो ठाउँमा चाहिँ हामीले चाहिँ इन्ट्री गर्नुपर्छ। एकजनाको चाहिँ कति रुपियाँ लाग्यो केटारी? 10 रुपियाँ 10 रुपियाँ लाग्दो रहेछ। हामी इन्ट्री गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ पुलचोकी जान पाइयो है त। ल साथीहरू, गेटमा चाहिँ हामीले चाहिँ एन्ट्री गरिसकेपछि अलि अघि आउने। अलि अघि आइसकेपछि तपाईँहरू लेफ्ट लिनु पऱ्यो है। लेफ्टतिर लिइसकेपछि सिडीको बाटो भेट्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ सिडीको बाटो। अगाडि चाहिँ मन्दिर छ। सिडी चढ्नुभन्दा अगाडि एउटा मन्दिर छ। त्यो मन्दिरको आडा सिडी छ। त्यहाँबाट चाहिँ हामी माथि उकालो लाग्यौँ भने पुलचोकी गइन्छ। सिधा चाहिँ पिचको बाटो नजानु होला, फेरि बाटो बिग्रेर है। सिडी चढ्दैछौँ, त्यही भएर थाकिराखौँ। अहिले भर्खर 5 मिनट भयो होला। यस पुरुषोत्तम चाहिँ प्रोफेसनल ट्रेकर, त्यही भएर नो थकान होइन। ल ब्लग चाहिँ हेर्दै गर्नु होला। हाम्रो साथीहरू चाहिँ पछाडि आउँदैछन्। ती कोही वहाँ पछि छन्, कोही अझै तल छन्। हामी चाहिँ अघि अघि हिँडेको नकुरिकन एकछिनमा भेटिन्छ होला भनेर। हस् ल, ब्लग चाहिँ हेर्दै गर्नुहोस्।
साथीहरू हामी चाहिँ गतिले आधा घन्टा पनि हिँडे छैनौँ है। आधा घन्टा हिँड्न पाएन। त्यहाँ तल हेर्नुहोस् थकैला भनेर चाहिँ महानुभावहरू यसरी बसिसकेछन् होइन। कोही चाहिँ माथि बसिरहेछन् होइन। अब क्यार्नी हाइक आउने भन्छन् तर हिँड्न सक्दैनन्। हेर्नुहोस् यही अनुहार हो हिँड्न नसक्ने। थाक्नु भन नि। Ayun doon. ल हाम्रो साथीहरूले कस्तो फिलिङ्स भइरहेको छ यस्तो उकालो चढ्दा? भोक पनि लागिसक्यो यति चाँडै? हाम्रो साथीहरू थाकेर बसे जस्तो छ। कस्तो फिलिङ्स भइरहेछ गाइजहरू तिमीहरूलाई? मलाई अब एक्सप्रेसै गर्न सक्दिनँ अरे के। हाम्रो न्यौपाने ज्यूलाई उसलाई मजा आइरह। हाम्रो अब साथीहरूले भोक लाग्यो अरे अब खाना खान लागेको हामीले नास्ता पानी अब। हेलो साथीहरू हामीले चाहिँ अहिले के गर्दैछौँ? चना र आलु चाहिँ खाँदैछौँ है। 1 घन्टाको हिँडाइपछि चाहिँ गाइजहरूलाई भोक लाग्यो अरे। हाम्रो चाहिँ सेफ चाहिँ को छ भन्दाखेरि चाहिँ हाम्रो खड्गाजी हुनुहुन्छ होइन। खड्गाजीले चाहिँ चना आलु बनाएर ल्याउनु रहेछ। कस्तो छ खड्गाले बनाएको चना आलु? नेमी अरे खड्गा अरे होइन। यदि हजुरहरू पनि हाइकमा जानुहुन्छ र चना आलु चाहियो भने खड्गालाई चाहिँ सम्पर्क गर्नु होला। 24 आवर्स सर्भिस छ है उसको चाहिँ। तर कहाँ भन्ने कुरो सर्भिस त छ तर कहाँ सर्भिस भन्ने कुरो। सम्पर्कको लागि ल मेरै नम्बर लेख्नु होला। डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिन्छु खड्गाको इन्स्टाग्राम, त्यहाँ डिएम गर्नु होला मलाई चना आलु चाहियो भनेर। ल साथीहरू आफ्टर चाहिँ कति हिँड्यो हामी? 2 आवर्स 6 किलोमिटर लगभग 2 आवर्स हिँडिसकेपछि चाहिँ हामी यहाँ आइसक्यौँ। अब चाहिँ पुल्चोकी पुग्नको लागि चाहिँ अब चाहिँ 7 किलोमिटर बाँकी। एकदम राम्रो। अघि त थकित थिएँ, खाना खाएपछि अलि ठिक भएको छ। मलाई ठिकै लागिरह। यमुनाले मलाई बोल्नै दिने यार, म बोल्न खोजेको। काठ खाँदै बसेको मान्छे, ऊ चाहिँ काठ खाने मान्छे होइन। यदि चाहिँ तपाईँहरूको गाउँतिर पनि काठ खान पर्यो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ है। अब चाहिँ 7 किलोमिटर बाँकी रह होइन। हाइकिङको लागि लिड गर्नु छ भने लिडर चाहियो भनेपछि मलाई सम्झिने होइन। उसले त भनेर बिहान 6 बजे अनि पकाउनको लागि अनि यमुने चाहिँ म जान्छु तिमीहरू पछि आ भन्नको लागि। अनि ऊ चाहिँ बिहान 6 बजे आउँछ भन्ने
ऊ त्यस्तै हो चिकेको लागि म चाहिँ भिडियो गर्नको लागि यही गाइजो ल अब हामी चाहिँ 2 देखि 3 आवर्समा चाहिँ हामी चाहिँ फुलचोकी पुगिन्छ ए सरी फुलचोकी पुगिन्छ है फुलचोकी पुगिन्छ है फुलचोकी पुगेपछिको उहाँको चाहिँ भिडियो चाहिँ हेर्दै गर्नु होला भ्लगमा चाहिँ हस् साथीहरू अहिले चाहिँ हामी चाहिँ अहिले त्यो 7 किलोमिटर लेखेको देखिपछि चाहिँ हामी लगभग 2 किलोमिटर जति हिँड्ने होला अबको 5 किलोमिटरमा हामी पुलचोकी पुगिन्छ होला है बाटो चाहिँ यसरी राम्रो बाटो छ जे होस् बाटो खासै गाह्रो छैन अप्ठ्यारो छैन सजिलो बाटो छ अब हाइकिङ गइराख्नु हो भने त बाटो सजिलो भइहाल्यो हाइकिङ जानलाई प्रब्लम भएन त्यही पनि फर्स्ट टाइम हाइकिङ जान चाहनुहुन्छ हाइकिङ जान रुचाउँदै हुनुहुन्छ भने बाटो खासै गाह्रो होइन जङ्गल छ एकदमै शीतल छ होइन घाम पनि लागेन आनन्दको वातावरण मजाले हिँड्न सकिन्छ हामी अलिअलि घाम लाग्दैछ बल्ल चाहिँ है वरिपरि पुरै लाली गुराँस अनि नियालो छ धेरै चाहिँ यहाँ चाहिँ गाडी पनि जाँदो रहेछ गाडी जाने बाटो देख्दै हुनुहुन्छ होइन हामी चाहिँ जङ्गलको बाटो हिँडिराखौँ यसरी साथीहरूसँग यो गाडी हिँड्ने बाटो चाहिँ एकदमै धुलो भएको कारणले गर्दा हामी जङ्गलको बाटो चाहिँ जाँदैछौँ ल भ्लग हेर्दै गर्नु होला है साथीहरू अलि माथि आइसकेपछि चाहिँ सर्टकट बाटो नजानु होला सावधान भनेर लेखिएको सायद त्यहाँनिर सर्टकट बाटोमा केही प्रब्लम हुनसक्छ है त्यही भएर चाहिँ नजानी भनेर चाहिँ त्यहाँ नोटिस लेखिएको तपाईँहरू पनि अलिकति माथि आएपछि थाहा पाउनुहुन्छ त्यही भएर चाहिँ हामी चाहिँ अहिले यसरी बाटो हिँडिराखौँ साथीहरू अगाडि हुनुहुन्छ यसरी बाटो छ यहाँनिर यो डोजरले बनाएको बाटो पिच बाटो चाहिँ छैन जस्तो धुलो छ है
कपाल चाहिँ के अरे कपडा चाहिँ कम्फोर्टेबल लाएर आउनु होला, टाइट कपडा चाहिँ लाएर नआउनु होला। जहिले पनि हाइकमा ट्रेकिङमा जाँदाखेरि चाहिँ कम्फोर्टेबल खालको कपडाहरू लाएर आउने, तपाईँहरूलाई सजिलो हुनेछ। अहिले हामी जियोस् बाटोमा हिँड्दै थियौँ आनन्दले। अहिले जङ्गलमा हिँडेको हुनाले चाहिँ चिसो वातावरण थियो है, चिसो शान्त थियो। अहिले यो बाटोमा हिँडेको हुनाले घाम पनि लागिसक्यो, अलिकति गर्मी भइरह। जियोस् हिँड्दैछौँ। अब एकछिन हामी पुगिन्छ होला पुल्चोकी ती लगभग आइसक्यौँ हामी चाहिँ। अब पारी हो त्यो टावर देख्नु भयो नि, हो त्यो टावर थिम चाहिँ हो हामी जाने चाहिँ ट्याक्कै पुल्चोकी है। अब हामी आइसक्यौँ। अब एकछिन चाहिँ अब हामी पुगिनेवाला छौँ ल। साथीहरू अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ है। बाटो हराएर है हामी चाहिँ अब यसरी जङ्गलमा चाहिँ बिचमा बसेका छौँ। बल्ल बल्ल चाहिँ बाटो भेट्टायौँ है। हाम्रो चाहिँ अब यो के भन्ने यो टिमको लिडर त्यो अरेन्ज कलर टी सर्टले के अरे येल्लो कलर टी सर्ट लाउने लाली गुराँस खाँदै हुनुहुन्छ। बाटो साटो खोल्न अटेर हेर्नुहोस् टिम लिडर भएर अलपत्र पार्नुभयो। पछाडि न्युपाने सर चाहिँ एकदमै के भन्ने शोकमा हुनुहुन्छ गर्लफ्रेन्डको याद आएर। यता चाहिँ खड्का सर र म अगाडि छौँ, तिनीहरू पछाडि छन्। हामी चाहिँ जङ्गलमा बाटो हराइयो है। हजुरहरू आउँदाखेरि चाहिँ म्याप लिएर आउनु होला, म्याप चाहिँ लिएर आउनु किनत्र चाहिँ जियोस् बाटो चाहिँ राम्रो जानकारी होस्। हामी चाहिँ जियोस् जङ्गलमा राम्रोसँग हराइयो, नराम्रोसँग हराइएन, राम्रोसँग हराइयो।
साथीहरू हामी चाहिँ लगभग चाहिँ अब चाहिँ पुल्चोकी आइसक्यौँ। पछाडि त्यो चाहिँ तपाईँहरूले टावर देख्नु होला होइन, त्यही टावर हो होइन पुल्चोकी भनेको। अब त्यहाँ पुगेपछि चाहिँ हाम्रो चाहिँ आजको चाहिँ हाइक कम्प्लिट भयो होइन। यहाँ वरिपरि चाहिँ अहिले चाहिँ यस्तो हेर्नु होला, यहाँ चाहिँ खुल्ला चाहिँ मैदान जस्तो छ एउटा चाहिँ सानो। सायद यहाँ चाहिँ जहाँसम्म हामीलाई लाग्छ हेलिकप्टर चाहिँ रोक्छ, हेलिकप्टर आयो भने हेलिकप्टर रोक्ने ठाउँ हो जस्तो लाग्छ। यस्तो वरिपरि छ, यसरी हेर्न सक्नुहुन्छ। अब पारी चाहिँ यताबाट चाहिँ हाम्रो न्युपानी सर आउँदै हुनुहुन्छ होइन। अब हामी पुगिसक्यो, अब चाहिँ हाम्रो डेस्टिनेसन भनेको त्यहाँ पछाडि चाहिँ त्यो देखेको त्यो टावर देख्नु होला, त्यहीँसम्म हामी पुग्यो। जस अब त्यहाँ पुगेपछिको भिडियो सिन चाहिँ कस्तो आउँदो रहेछ, कुन कुन चाहिँ हिमालहरू देखिँदो रहेछ अथवा कुन कुन गाउँ देखिँदो रहेछ भन्ने कुरा भ्लगमा चाहिँ तपाईँले हेर्नुहुनेछ, हेर्दै गर्नुहोस्। साथीहरू हामी चाहिँ पुल्चोकी आइसकेको है। यहाँ चाहिँ 3टा गार्डले पछाडि देख्न सक्नुहुन्छ, 3टा गार्डले चाहिँ हामीलाई चाहिँ पुल्चोकी चाहिँ जानै नदिएर है पछाडि चाहिँ टक्क पछाडि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ जाने हो। अब चाहिँ धेरै छैन, 2 मिनटको बाटो हो। त 2 मिनटको बाटोमा यहाँ गार्डले चाहिँ रोकेर देख्न सक्नुहुन्छ, यहाँ गार्ड यसरी यहाँ सुरक्षा गार्ड हुँदो रहेछ नेपालको, एकदमै भयङ्कर। त्यही भएर हामी जान सकेका छैनौँ। हामी चाहिँ अहिले चाहिँ कुकुर पीडित भएछौँ, कुकुरको कारणले गर्दा हामी जान सकिएको छैन। हेर्नुहोस् यसरी हामी वरिपरि यता वरिपरि बसिरहेछौँ। हामी चाहिँ यो कुकुरले अब यो कुकुरको कारणले गर्दा जियो सुताडा पुलिस सरले चाहिँ कुकुरले केही गर्दैन भन्नु हो। त्यही भएर चाहिँ हामी आठ भएर अब हिँडिसकेका छौँ। हामी पुल्चोकी आइसक्यौँ। अब चाहिँ ल कतिको डर लाग्यो केटारी हो कुकुरको। उता हाम्रो पछि एकजना साथी अझ कुकुरले केही गर्दैन भन्दा नि डराएर पछि आउँदै हुनुहुन्छ। उहाँलाई अलरेडी कुकुरले माया गरिसकेको छ अरे, 6वटा सुई लगाइसकेको हुनाले उहाँ चाहिँ डराइराख्नु छ।
साथीहरू हामी चाहिँ अहिले चाहिँ फुलचोकी आइसक्यौँ है फुलचोकी सरी है फुलचोकी चाहिँ हामी आइसक्यौँ मेन चाहिँ माथि टपमा आइसकेका छौँ है पछाडि देख्न सक्नुहुन्छ मेन मन्दिर चाहिँ त्यही रहेको छ होइन मन्दिर चाहिँ तल है मन्दिर मैले देखाउँछु हजुरहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरूलाई चाहिँ फुलचोकीको मन्दिर चाहिँ कतिको हिँड्ने हो त तर हिँड्यो दुईचोटि अलमलमा परियो 5 मिनट हामीलाई भाइले रोकेर राख्यो बाटो पनि बिराइयो होइन आज कुकुरसँग पनि डराइयो होइन है जियोस् रमाइलो भयो आजको हाइक है हस् मेरा दोस्त अन्तिममा उता आफ्नो फेसमा पहिला अनि मेरा चुतिए दोस्त ल अब चाहिँ जियोस् यहाँ चाहिँ फुलचोकीको चाहिँ सिनेमेटिक भिडियो चाहिँ हेर्नु यसो वरिपरिको मैले देखाइदिइराख्छु अनि त्यसपछि चाहिँ हामी जाँदाखेरिको ब्लग चाहिँ सकेसम्म क्यामेरामा ब्याट्री रह्यो भने चाहिँ मैले ब्लग चाहिँ त्यो बनाएर हाल्छु किनभने चाहिँ आजको लागि ब्लग यति नै है ओके बाई बाई गाइस साथीहरू आजको हाइक चाहिँ कम्प्लिट भयो होइन आजको लागि भ्लग पनि यति नै भयो होइन अब आउँदाखेरि चाहिँ तपाईहरु चाहिँ फुलचोकी आउँदाखेरि चाहिँ के कुरा चाहिँ मिस गर्नुहुन्न होइन भन्ने जस्तो चाहिँ के कुरा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ फुलचोकी आउँदाखेरि चाहिँ ल दुईजना साथीहरुले भने लिएर आउनु पर्यो अब आफूले अब आफ्नो लागि चाहिँ 2 लिटर भन्दा बढी पानी लिएर आउनु पर्यो खानेकुरा चाहिँ अब घरबाटै बनाएर ल्याउँदा राम्रो नम्बर 2 बाहिरबाट ल्याएर आउनु भन्दा चाहिँ भेरी गुड आफ्नो लागि चाहिँ अब कम्फर्टेबल हुने जुत्ताहरु चाहिँ अब लाएर आउनु पर्यो किनकि झर्दाखेरि गाह्रो पर्छ जुत्ता अब सानो भयो भने सागुरो भयो भने पछि अरु के अरु पुरुषोत्तम सर यति नै हो ल नम्बर 1 चाहिँ साथीले भन्ने जसरी चाहिँ सबभन्दा पहिलो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पानी चाहिँ हैन इनफ ल्याउने दैट इज भनेको 2 लिटर भन्दा बढी चाहिँ एकजनालाई चाहिँ पानी लिएर आउनु होला सकेसम्म हैन पानी चाहिँ लिएर आउनुस् अनि दोस्रो कुरा चाहिँ हामीले चाहिँ ड्रेस आउटफिट चाहिँ एकदमै कम्फर्टेबल आउटफिट लगाएर आउने है टाइट चाहिँ ड्रेस लाएर आउँदैन जहिले पनि हाइकमा ट्रेकमा जाँदाखेरि चाहिँ अनि तेस्रो कुरो भनेको चाहिँ स्नैक्सहरु चाहिँ सकेसम्म चाहिँ घरबाट चाहिँ कुक गरेर लिएर आउने हैन घरबाट बनाएको भन्नुको त अब घरबाट लिएर आउनु चाहिँ के भन्ने हुन्छ हैन तपाईहरुले चना ल्याउन सक्नु चना अण्डा ल्याउन सकियो हैन हामीले चाहिँ अब विभिन्न आइटमहरु छ जो चाहिँ केही समयको लागि पनि बिग्रिन र खाजा जस डाइट वाला खाना चाहिँ तपाईहरुले घरबाट बनाएर लिएर आउनुस् दोस्रो कुरो स्नैक्स अनि बाहिरी स्नैक्स पनि ल्याउनु सलिअलि अनि त्यसपछि मेन कुरो चाहिँ एउटा मेन कुरो हामीले चाहिँ के कुरा हामीले आज मिस गर्यौं भनेको तपाईहरुले म्याप पनि लिएर आउनु के सकेसम्म चाहिँ म्याप चाहिँ खोजेर हाइकिङको म्याप लिएर आउनुस् त्यो म्याप भएपछि चाहिँ एकदमै सजिलो हुन्छ के हामी चाहिँ आज 2-3 ठाउँमा अलमल पर्यौं हो हामी चाहिँ आज 2-3 ठाउँमा चाहिँ बाटो बिराएर हैन जंगलमा चाहिँ एकदमै त्यो टेन्सन भयो त्यो टेन्सन नहुनको लागि चाहिँ तपाईले चाहिँ म्याप लिएर आउनु भने तपाईले चाहिँ सजिलो हुनेछ हैन म्याप चाहिँ लिएर आउनुस् अनि अरु केही कुरा छुटाए मैले अनि सबभन्दा मेन कुरो चाहिँ हाइक अथवा तपाई चाहिँ ट्रेक जाँदै हुनुहुन्छ भने सबभन्दा फास्ट चाहिँ तपाई चाहिँ पहिला सुरुमा बिहान भनेको एकदमै चाँडो हिँड्नु के भन्नुपर्छ त 9-10 बजेतिर हिँड्छु भने यदि सर्ट
सर्ट हाइक छ भने त ठिक छ, तर म चाहिँ के चाहिँ प्रिफर गर्छु भन्दाखेरि चाहिँ हाइक चाहिँ अलवेज सुड बी भनेको सक्दो चाँडै हिँड्नुको भन्नुपर्छ। तपाईँ चाहिँ 6 बजे चाहिँ लगभग चाहिँ हाइक स्टार्ट गरिसकेको हुनुपर्छ कि 5-6 बजेतिर चाहिँ स्टार्ट गर्नु हो भने तपाईँ चाहिँ मस्त तरिकाले आनन्दले बिहान चाहिँ हामी हिँड्न नि सकिन्छ होइन। घाम लाग्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ है। त्यही भएर चाहिँ सकेसम्म चाहिँ बिहान चाहिँ हाइक चाहिँ सबभन्दा फास्ट चाहिँ हाइक चाहिँ स्टार्ट गर्नुहोस् ल। आजको लागि चाहिँ भ्लग यति नै है ल। साथीहरू सबले बाई भनिदियो। अब हामी चाहिँ ल अब हामी चाहिँ हजुरहरूलाई चाहिँ नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछौँ। नेक्स्ट भ्लग चाहिँ कहाँको जाने, हामी चाहिँ कहाँ जाने भनेर चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। हामीले इफ पोसिबल त्यो ठाउँमा चाहिँ जान मिल्यो भने हामी जानेछौँ। हस् बाई।